नमस्कार, मेरो नाम मिर्जु खत्री, युनाइटेड स्कुलको कक्षा 10 अध्ययन गर्छु। हामी यहाँ आज युनाइटेड स्कुलको विद्यार्थीहरू सम्बन्धीय संसद भवनमा धेरै कुराको बारेमा जानकारी प्राप्त गर्न आएका छौँ। भित्र चाहिँ यहाँ भएका विभिन्न आन्दोलनहरू, आफ्नो न्यायका लागि गरिने आन्दोलनहरू मान्छेहरूले गरिरहनु भएकोमा प्रहरीहरूले चाहिँ कुटपिट गर्ने अनि काटमार गर्ने, गोली हान्ने त्यस्ताहरूमा चाहिँ उहाँहरूले न्यायका लागि, आफ्नो न्यायको लागि हकित उठाउन नसक्नु भएकाले यहाँका प्रतिनिधिहरूले चाहिँ उहाँको हकितमा बोल्नुभएको थियो। जस्तो हुन्छ नि, भोलि पर्सि तपाईँहरूलाई यस्तै सांसद भएर आउन यहाँ मन लाग्यो कि लागेन, अथवा के लाग्यो, अथवा विदेश जाने कि भोलि पढेर कि यस्तै नेता बन्ने कि? अब भन्नुपर्दा चाहिँ अब हामीलाई यसो हामीले बुक अनदान बुकमा पढेको र यहाँ पढेको हामीले लाइभमा देख्यो, फर्स्ट टाइम लाइभमा देखेको हामीले, अनि देख्दाखेरि चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ बनाऊँ नबनाऊँ जस्तो लाग्छ। अब मानिसहरूले समस्या भन्छन्, अब हामीलाई समाधान गर्न पनि कुन कुन गाह्रो लाग्छ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई नेगेटिभ भन्दा पनि अब कहिलेकाहीँ चाहिँ नबनाऊँ जस्तो हुन्छ कि। त्यो समस्या यति धेरै समस्या भने समाधान कसरी गर्ने, यताउति झन्झट यताउति हुन्छ। त्यो अर्को साइडमा चाहिँ अब हामीले जनताको समस्याको लागि नलडे कसको लागि लडे, होइन? नलडे त देश चाहिँ बन्दैन नि त। अनि त्यो साइडमा चाहिँ अब बनाउनु हुन्छ नि, जनताको लागि, जनताको हकितको लागि हामीले लड्नुपर्छ, देश विकसित गर्नुपर्छ। अरू कति विदेशहरूमा कति मानिसहरूलाई फाँसी दिइन्छ, हाम्रो देशमा पनि छैन त्यो, त्यस्तो छैन। अनि अब 15 वर्ष जेल, 20 वर्ष जेल, जरिवाना त्यस्तो हुन्छ, अनि त्यस्तो भयो के छ। अनि जस्तो भोलि पर्सि राजनीतिमा लाग्नुहुन्छ तपाईँहरू, के छ सम्भावना? राजनीतिमा अब स्थिति हेरौँ, होइन, स्थिति अब बढ्दै गयो भने, राजनीतिमा लागेर नि सक्छौँ हामी, अब नलागेर नि सक्छौँ। तपाईँ के छ, भोलि राजनीतिमा जानु होला, भोलि पर्सि जसरी सांसद भएर आउने गरी तपाईँ अगाडि बढ्नु होला? म बढ्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ। अब मैले यो उहाँ यहाँ भएका आज प्रतिनिधिहरूको कुरा सुन्दा चाहिँ मैले योभन्दा नि अझै बढी राम्रो गर्न सक्छु कि त्यस्तो लाग्छ। मेरो नाम चाहिँ क्रियर सापकोटा, म चाहिँ काष्ठमण्डप विद्यालयमा क्लास 10 पढ्छु। अनि आज हाम्रो सोसियल करिकुलमको हिसाबले, सामाजिकको हाम्रो करिकुलमको हिसाबले चाहिँ आज हामीले संसद भवन लिएर आउनुभएको थियो। अनि यहाँ चाहिँ हामीले अब हामीले जुन कार्यपालिका, न्यायपालिका जुन हामीले आफ्नो सामाजिकको पाठमा पढिरहेको छौँ, त्यो चाहिँ आज हामीले यहाँ आएर देख्न पायौँ। यहाँ देखिसकेपछि चाहिँ हामीले हाम्रो देशको सरकार, हाम्रो देशको जुन व्यक्तिहरूले कसरी हाम्रो देशलाई सञ्चालन गरिरहनु भएको छ, त्यो सबको जानकारी चाहिँ आज हामीले यहाँ देखेर पाउन सक्यौँ। अब यहाँ पनि हामी धेरै युवाहरू हौँ, हामीले पनि पछि आफ्नो देशको लागि केही गर्न चाह्यौँ भने, हाम्रो देशको राजनीतिक क्षेत्रमा गएर केही गर्न चाह्यौँ भने चाहिँ हामीले यहाँ गए यहीँबाट सिक्न सक्छौँ। अनि त्यही भएर यहाँ आउन चाहिँ एकदम राम्रो लाग्यो। अनि नेताहरूको भाषण सुन्दा कस्तो लाग्यो? उहाँहरूको भाषणले गर्दा चाहिँ, उहाँहरूको भाषण चाहिँ एकदमै हाम्रो देशको, हाम्रो हितको लागि जस्तो भाषणहरू दिनुभयो उहाँहरूले चाहिँ, जस्तो युवाहरूको बारेमा भन्नुभयो उहाँले, जस्तो अब के भन्छ, उहाँले यहाँको क्षेत्र मात्र होइन विवादहरूको बारेमा भन्नुभयो उहाँले चाहिँ, अब के भन्छ अरे के विकृतिहरू छ हाम्रो समाजमा त्यसको बारेमा भन्नुभयो। त्यसले गर्दा चाहिँ अब सबजनालाई एकदम के भन्छ नि, त्यसले मोटिभेसन पनि दियो। मेरो नाम चाहिँ निर्वाणी दाहाल हो, म कक्षा 10 पढ्छु, काष्ठमण्डप विद्यालयमा पढ्छु। तपाईँ आज यो संसद भवनमा यहाँ आउनुभएको छ, होइन, यहाँ के देख्नुभयो, के पाउनुभयो, कस्तो लाग्यो? मलाई एकदमै राम्रो लाग्यो, मलाई नयाँ नयाँ कुरा थाहा पाउन एकदमै राम्रो लाग्यो। मैले धेरै मान्छेहरूको सोच विचार थाहा पाएँ, मेरो देशमा के भइरहेको छ भनेर थाहा पाएँ। त्यो मात्रै नभइकन देशमा अब के हुन लागेको छ, अनि फरक फरक जिल्लाबाट आएको फरक फरक कुराहरू, किताबमा पढेकै कुरा मैले अनुभव गर्न पाएँ, त्यसमा मलाई एकदमै राम्रो लाग्यो। म चाहिँ भीमलाल गौतम, म काष्ठमण्डप विद्यालयको सिनियर कोअर्डिनेटर, अनि हामीले चाहिँ सामाजिक शिक्षा अन्तर्गत विद्यार्थीहरूलाई यहाँ संसद भवनमा प्रत्यक्ष कस्तो हुँदो रहेछ, देश बनाउनेहरूले कसरी कुरा गर्दा रहेछन्, देशका बारेमा कस्ता कुरा गर्छन्, आफ्नो व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थ वा देशका लागि कुरा गर्छन् होइन, अनि त्यसको बारेमा कसरी छलफल हुन्छ भनेर विद्यार्थीहरूलाई प्रत्यक्ष जानकारी गराउनका लागि यहाँ ल्याएका थियौँ। र यहाँ धेरै कुराहरू विद्यार्थीहरूले देख्न पाए। मेरो नाम चाहिँ कृतज्ञ साक्य, अनि हामी युनाइटेड स्कुलबाट आएका हौँ। हाम्रो यो यहाँ आउने मूल उद्देश्य चाहिँ सामाजिक विषयमा
किताबमा मात्र भर नपरी प्रयोगात्मक रूपले सिकी हामीले आफ्नो खुम्चिएको दिमागलाई पुरा संसारले हेर्न सकौँ भन्ने आशा गर्दै हामी यहाँ आएका हौँ। अनि हामीले आफ्नो यो यहाँ के के देख्नुभयो, तपाईँले के के सिक्नुभयो? यहाँ हामीले एउटा कुरा चाहिँ सिक्यौँ कि यहाँ हाम्रा प्रतिनिधिहरूले हाम्रा देशको समस्याहरूलाई त हेर्नु नै हुन्छ, बुझ्नु नै हुन्छ। अब अर्को कुरा हो कि यहाँ हामीले प्रतिनिधिहरूले गरेका कामहरू नै हामीले धेरै देखाए नै छौँ, तर प्रतिनिधि सभामा हामी बालबालिकाले एक्सपेक्ट गरेका थियौँ कि पुरा सिरियस टकहरू हुन्छ, केही पनि कुराहरू हुँदैन। अब यहाँ आएपछि हामीले देख्न पायौँ कि यहाँ हल्का क्रिटिसिजम नै हुन्छ भनेर, उहाँहरूले नि आफ्नो दुःख र हाम्रा दुःख पोख्नको लागि हल्का क्रिटिसाइज नै गर्नुहुन्छ। म चाहिँ युनाइटेड विद्यालयमा अन्तर्गत कक्षा 9 पुग्दकी छात्रा परिविशेष हो। आज संसद भवनमा आउँदाखेरि मलाई नयाँ अवसरहरू प्राप्त गर्ने मौका पाएको छु। यहाँ सबैजनाले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो, विभिन्न समस्याहरू राख्नुभएको थियो। कसैले यातायातको समस्या राख्नुभयो भने कसैले बाढी पहिरो र स्वास्थ्य समस्या पनि राख्नुभएको थियो। यस प्रकार चाहिँ मैले कसरी समस्या राख्ने, हामीले कसरी छलफल गर्न सक्छौँ, समाधानको उपायहरू कसरी निकाल्न सक्छौँ, देशलाई प्रगतिको बाटोमा कसरी अगाडि लान सकिन्छ भन्ने कुरा ज्ञान प्राप्त गरेँ। र छलफल गरिएमा, एकता र छलफल भएमा जस्तो कठिन परिस्थिति आए पनि राम्रो सजग बनाउन सकिन्छ भन्ने ज्ञान यहाँबाट। नमस्ते, मेरो नाम आरव गौतम। आज चाहिँ हामीहरू संसद भवन आएका थियौँ। संसद भवनमा चाहिँ विभिन्न जनप्रतिनिधिहरूले आफ्नो विचार व्यक्त गर्दै र जनताको कसरी समस्याहरूलाई समाधान गर्न सकिन्छ भनेर भनेका थिए। आज हामीहरूले देखेकै थियौँ प्रत्यक्ष रूपमा। यसले चाहिँ हामीलाई विभिन्न रूपमा सहयोग गर्दछ, हाम्रो सामाजिकमा शिक्षामा पनि हामीलाई असल नम्बर ल्याउनलाई नै यसले सहयोग गर्छ, किनकि हामीले राजनीतिको बारेमा झन् बुझ्छौँ। अनि कसरी तर्क राख्ने, अनि तर्क विपक्ष कसरी गर्ने, सबैलाई व्यवस्था गरेर कसरी राख्ने, त्यो सबै विभिन्न पक्षहरू हामीले सिकेका थियौँ। यो चाहिँ हाम्रो लागि एकदमै लाभदायी रहेको थियो। Thank you.